नमस्कार, म केदार राउत। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ रतोमाई नगरपालिका वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता 2080 लसिनचोकमा सुरु भइरहेको छ। उक्त फुटबल प्रतियोगितामा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनहरूलाई धेरै धेरै धन्यवाद। आज वडा नम्बर 9 र वडा नम्बर 4 बिच भएको खेल हो। उक्त खेलमा वडा नम्बर 9 विजय भएको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद रहेको छ। भाइ कसले जित्छ? ल ठिक छ, ठिक छ। ल यीमा देखिनुहुन्छ कसको सपोर्ट गर्ने भन्न त रातो हुन्छ नातोलाई। कसलाई सपोर्ट गर्नु? रातोलाई। तपाईँले? म त जसले जित्छ त्यसलाई हो। तपाईँ ल भन्नुहोस् होइन, विश्वको एकदमै सर्वोत्कृष्ट खेलाडीहरू मेस्सी र क्रिस्टियानो रोनाल्डोमा कसलाई रोज्नुहुन्छ? म त रोनाल्डो रोज्नुहुन्छ। धन्यवाद धेरै धेरै। को छुट्नु भयो भने त कसलाई रोज्नुहुन्छ? अहिले चाहिँ दुई टिमलाई नै एकदम समर्थन गर्ने हो, तर आफू 9 नम्बर वार्डको परियो, 9 नम्बर परियो खेल देखाएर अर्को टिमले जिते पनि। क्रिस्टियानो कि मेस्सी? म त क्रिस्टियानो नै हो। धन्यवाद धेरै धेरै। अहिले चाहिँ लक्ष्मीचोकमा रतमाई नगरपालिका वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता सुरु हुँदैछ 2080 र आज लगभग यो दोस्रो दिन तेस्रो दिन सुरु
हुँदैछ खेलको है त्यो उपलक्ष्यमा चाहिँ म पनि आएको छु र आज चाहिँ हाम्रो यो खेलकुद सम्बन्धी केही कुराकानी गऱ्यौँ भनेर शान्ति युवा क्लबका अध्यक्ष र शान्ति युवा क्लबका उपाध्यक्ष हुनुहुन्छ उहाँहरू दुईजनालाई म स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई हजुर अनि म पहिला हाम्रो शान्ति युवा क्लबका अध्यक्ष ज्यूलाई सुन्न चाहन्छु है यो फुटबल प्रतियोगिता आयोजना गर्दाखेरि है अबको दिनहरूमा चाहिँ फुटबलमा हाम्रो शान्ति युवा क्लबले कसरी विकास गर्ला अनि त्यसभन्दा पछिको बाटोमा चाहिँ यो क्लबलाई सहयोग गर्नुहुने आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई कसरी सम्झिन चाहनुहुन्छ विशेष गरेर यो रत्नमाली नगरपालिका वार्ड नम्बर 10 यो खेलकुद सम्बन्धी फुटबल सम्बन्धी विशेष गरेर 5 र 6 नम्बर वार्डले मात्रै वार्ड स्तरीय गेमहरू खेलाइराखेको अवस्थामा त्यो पछिल्लो चरणमा आइसकेपछि मेरो कार्यकालमा चाहिँ अब यो 10 पनि फुटबलको एउटा चाहिँ उद्गम थलो बनाउनु पर्छ गर्नुहुने अब सम्पूर्ण अब प्रायोजक टिमहरू भयो अब मुख्य गरेर हामी कोशी प्रदेश खेलकुद विकास बोर्डलाई हामी धन्यवाद दिन चाहन्छौँ त्यस पछाडि प्रायोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु त्यस पछाडि हामीहरूले यो आमन्त्रित गरेर अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुने इलाका प्रहरी कार्यालय भौडा चौकी सशस्त्र प्रहरी 10 वार्डका वार्ड अध्यक्षहरू लगायत विभिन्न सङ्घ संस्थाहरू बुलेट गाइड सुदर्शन क्लब लगायतका अन्य क्लबहरू सहित र दर्शकबाट धन्यवाद दिन चाहन्छु म शान्ति युवा क्लबका उपाध्यक्षतिर आएँ दाजुले म के भन्न चाहन्छु भने यो यो फुटबल ग्राउन्ड जुन किसिमले सङ्घर्ष गरेर यहाँसम्म ल्याइएको छ अझैलाई व्यवस्थापन गर्नको लागि चाहिँ होइन के कुरामा चाहिँ तपाईँले जोड दिनुपर्छ जस्तो लाग्छ साथै कस्ता कस्ता संस्थामाले चाहिँ सहयोग गरिदिए हुन्छ जस्तो लाग्छ दाजुलाई अब यसलाई अझ मजबुत बनाउनुको लागि यो रङ्गशालालाई धन्यवाद अहिले यो जुन हुँदै गरेको हाम्रो 10 वार्डको खेल मैदानमा हुँदै गरेको यो फुटबल प्रतियोगिता भनेको मलाई लाग्छ साबिक इटारामा र हाल आएर रत्नमाई 10 अहिलेसम्म नभएको ऐतिहासिक गेम हो कस्टमर भण्डाकारलाई सम्बन्धै प्रस्ताव उहाँहरू पनि यस्तो खेल खेलाउन आयोजक परिवार सफल भएकोमा उहाँहरूलाई गौरवै होला होइन आउँदाखेरि चाहिँ संस्था साथै केही सङ्कट कस्ता कस्ता कुराहरू आइपरेका छन् अलिकति बोलिदिनु खेल खेलाउनु आफैको चुनौती छ होइन त्यो संस्थालाई पार गर्दै अब हामी साथीहरू अनि यहाँका स्थानीय गणपतिजीसँग साथ सहयोग दिएको खेल खेलाइरहेछौँ हामी हाम्रो यो शान्ति युवा क्लबको आयोजना गरेको खेलकुदमा हामीले चाहिँ सहयोगको लागि अन्य हजुर स्थानीय नेपाली बुद्धिजीवीहरूसँग सहयोग मैले खेल सञ्चालन गरिरहेछौँ चुनौती पनि छ अब जस्तो हिजो हामीले आमन्त्रण गरेको हामीलाई दुःख लाग्यो त्यो बिना दर्शकहरू यत्रो मान्छे भेला भएको ठाउँमा खेल मैदानमै भिडाइसक्यो सबैको ध्यान केन्द्रित त्यही खेल मैदानमै छ तर त्यही नै एकदमै धन्यवाद है शान्ति युवा क्लबलाई यो यत्तिको खेल सञ्चालन गर्नु छोटो समयमा यत्तिको खेल सञ्चालन गर्नु भन्ने एकदमै ठुलो काम हो है त्यस कारणले गर्दाखेरि जति पनि ओडामा चाहिँ लेटर गएको छ यहाँ खेल्न आउनको लागि उहाँहरूलाई आइदिनु भन्न चाहन्छु है तपाईँको ठाउँमा पनि भोलि यो शान्ति युवा क्लबको खेलाडीहरू जानुपर्ने हुन्छ त्यस कारणले जसले आर्थिक सहयोग गर्नुभएको छ साथै विभिन्न सुरक्षाका दृष्टिकोणले आर्थिक सहयोग त्यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद है म लास्टमा एउटा क्वेसन सोध्छु सबैलाई है पालै पालो हजुरलाई चाहिँ यो यसपालिको यो वडा स्तरीय है फुटबल प्रतियोगिता कसले विनर हुन्छ कसले चाहिँ यो ट्रफी उचाल्छ जस्तो लाग्छ तपाईँबाट भनिदिनुहोस् म नजिक लाग्छ फाटे भनिदिनुहोस् खेल हेर्दाखेरि अहिलेसम्मको खेल हेर्दाखेरि 6 वार्डले उठाउँछ कि 6 सपोर्ट आज भइरहेको जुन टिम र हिजो भएको 6 यति नै टिम चाहिँ विजेताका एकदम दावेदार हुनुहुन्छ जस्तो लागेको छ हेरौँ अब प्रतिस्पर्धा एक लक्कीको जस्तो 7 विगतमा
एकदम अपेक्षा गरिए तापनि दशमसम्म पराजय हुनु पर्यो दाजु सबै उडालाई सम्मान रूपले हेरिराख्नु भएको छ हैन दाजु त एउटा चाहिँ ल धर्म संकटको क्वेशन छ कि मेस्सी कि रोनाल्डो मेस्सी धन्यवाद दाजुलाई धेरै धेरै है म दाजुतिर आए है दाजुलाई चाहिँ यो 10 वटा वडा मध्ये कसले चाहिँ ट्रफी उठाउँछ जस्तो लाग्छ ल भन्दिनुस् घुमारै लानुहुन्छ दाजुले पनि होइन पाएको छैन डाइरेक्टली भन्नु पर्दाखेरि ल त डाइरेक्टली भन्नु पर्दा चाहिँ म चाहिँ अब 10 ले लान्छ जस्तो लाग्यो 10 को चाहिँ पनि खेलेर हजुर 10 ले लान्छ तारी थाको लाई धेरै धेरै बधाई छ र एकैछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गरिन्छ म्यान अफ द म्याचको पुरस्कार वितरण गरिदिनु हुन आयोजक परिवारका सभापति यस शान्ति र क्लबका अध्यक्ष खेमराज प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु जता हेर्दा नि हुन्छ।